यहाँहरू सबैजनालाई जय मसीह। म मिलन कार्की छु। लामो समयदेखि यो करिब 30-32 वर्ष भयो म बालबालिकाहरूसँग नजिक रहेर काम गर्छु, पठन पाठनमा सहभागी हुने काम गर्छु र आज यहाँहरूसँग प्रार्थना सेवामा जोडिन पाउँदा एकदम खुसी लागेको छ। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ। हालेलुया। जीवित हाम्रा परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद भन्दछौँ। प्रभु, आजको दिनसम्म यो सुन्दर दिन तपाईँ परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ, यो सुन्दर अवसर दिनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। प्रभु, आज हाम्रो बीचमा तपाईँ के कुरा बोल्न चाहनुहुन्छ अनि के कुरा हामीलाई सिकाउन चाहनुहुन्छ र तपाईँले आफ्ना छोराछोरीहरूलाई अनि तपाईँको नजिक अनि तपाईँको उपस्थितिमा रहेर तपाईँलाई महिमा गर्दै तपाईँले हामीलाई दिनुभएको जिम्मेवारी पुरा गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। पवित्र आत्माको छुवाईमा अनि अगुवाईमा हामीलाई वचनहरू बोल्न अनि प्रभु सुन्न बुझ्न र तपाईँ परमेश्वरलाई महिमा गर्नको निम्ति हामीलाई चलाउनुहोस्। हाम्रो जीवनबाट तपाईँ महिमित हुनुहोस् र आशिषित तुल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। बाँकी समय प्रभु यो हामीलाई जुम मार्फत पनि यसरी सङ्गतिमा जोडिने अवसर दिनुभएको लागि धन्यवाद। यो वचनको भाग अनि अरू सेवाका भागहरू हामी तपाईँको चरणमा राख्छौँ अनि माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। म यहाँहरू सबैजनालाई अनि स्वागत भन्दछु। आज साँच्चै नै सिएफले अनि नानीहरूको विषयमा सरोकार राखेर जुन प्रार्थना मिटिङ आयोजना गर्नुभएको छ, यो असाध्यै महत्त्वपूर्ण छ। र आज म विशेष गरिकन नानी केटाकेटीहरू अर्थात् हाम्रा बालबालिकाहरूको विषयमा बढी केन्द्रित हुनुभन्दा तपाईँ हामी नै कसरी यो विषम परिस्थिति भएको बेलामा पनि कसरी हामी स्थिर रहन सक्छौँ अनि परमेश्वरको महिमा गर्न सक्दछौँ र हाम्रो मातहतमा भएका अर्थात् तपाईँ र मेरो जिम्मेवारीमा भएका नानी केटाकेटीहरूलाई कसरी सुरक्षित गर्न सक्छौँ, अगाडि डोर्याउन सक्छौँ, यो विषयमा हामी केन्द्रित भएर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र यहाँहरूलाई सुरुमा यो फिलिपीको पुस्तकमा डोर्याउन चाहन्छु कि पहिलो कुरा त तपाईँ र ममा अर्थात् हामीमा एउटा कसरी एउटा आनन्दित एउटा संयमशीलताको जीवन जिउन सक्छौँ, त्यो विषयमा हामीले बुझ्नु आवश्यक हुँदछ। म आज यहाँहरूलाई फिलिपी 4 अध्यायको 4 देखि 7 पदसम्म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। औ परमेश्वरको शान्तिले जो सारा समझलाई माथ गर्छ र तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। आमेन। र यो चाहिँ अहिलेको परिस्थितिलाई हामी जुन स्थिति भएर गइराखेका छौँ, यो स्थितिलाई हेर्ने हो भने एउटा डरलाग्दो छ। आज यो कोरोनाको महामारीको कारणले मानिसहरू आतंकित भएका छन्, त्रसित छन्। अब यसरी कामै गर्न नपाउने स्थिति भएपछि हरेक मानिसले जिउनको निम्ति केही न केही कर्म गर्नु आवश्यक छ। तर हेर्नुहोस् त, अहिले देशभरि लकडाउन भनेको छ, कति ठाउँमा कर्फ्यू लगाउने भनेर तयारी गरिराखेको छ। मानिसहरूलाई हिँडडुल गर्न सहज छैन, गएर किनमेल गरेर ल्याएर बनाएर खानु पनि सहज भएको परिस्थिति छैन। तर परमेश्वरको वचनले भन्दछ कि तिमीहरू अनि आनन्दित रह। तर वास्तवमा यो चाहिँ तपाईँ र मेरो जीवनको निम्ति यति धेरै महत्त्वपूर्ण कुरा छ। यहाँ म सबै कुरालाई दोहोऱ्याउँदिनँ। केही कुरा छोटो समय छ, त्यति धेरै लामो समय छैन। मलाई 20-25 मिनटको समय वचनको भाग भनेर मलाई जानकारी गराउनु भएको छ। तर यस्तो स्थितिमा
प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। यो आनन्द जबसम्म परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवारीहरूमा, परमेश्वरको बोलावटको काममा तपाईँ र म इमान्दार भएर लाग्न सक्दैनौँ, त्यो बेलासम्ममा हामीले आनन्द मनाउन सक्दैनौँ। म यहाँहरूलाई तल पनि जोड्न चाहन्छु। प्रेरित पावलले के भनेका छन् भनेदेखि 12 पदलाई हामीले पढ्यौँ भने, म घट्न पनि जान्दछु, म बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि र प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरो मैले सिकेको छु। आमेन। हेर्नुहोस् त, यहाँनिर यो आज प्रेरित पावलले त्यो फिलिपीको मण्डलीलाई लेखेको पत्र भए पनि आज तपाईँ र मेरो निम्ति यो मूल्यवान कुरा भइराखेको छ। हामी यसरी विभिन्न ठाउँबाट सङ्गतिमा जोडिएका छौँ कि परमेश्वरको एउटा बोलावटका कुरा, परमेश्वरले कसरी तपाईँ र मेरो जीवनलाई चलाइराख्नु भएको छ। कतै तपाईँ र म परमेश्वरको आज्ञाकारी भएर अर्थात् बोलावट अनुसारको जीवन जिउन चुकिराखेका त छैनौँ। यी कुराहरूलाई पनि हामीले यहाँनिर यो 4 देखि 7 पदसम्मका म 3टा कुराहरूलाई यहाँ फेरि जोड्न चाहन्छु कि एउटा सहनशीलता, तपाईँ र मेरो सहनशीलताको जीवन, धैर्यताको जीवन जिउनु नितान्त आवश्यक छ। अनि चिन्ता फिक्री आउँछन् होइन, मानिस शरीरमा हुँदा हामीलाई सबै कुरा चाहिँदछ, तरै पनि मैले एउटै कुरा जानेको छु, मेरो एउटै विश्वास छ, तपाईँ र मेरो हृदयको पुकारा सुन्ने जान्ने, तपाईँ र मलाई अप्ठ्यारोमा पर्दा छुटकारा दिने जोगाउने तपाईँ र मेरो जिउँदो परमेश्वर हुनुहुँदछ। आमेन। त्यो जिउँदो परमेश्वर, त्यो जीवित परमेश्वरले तपाईँ र मलाई हर घडी हर पल परमेश्वरले छोड्नु न, उहाँ नजिकै हुनुहुन्छ। हेर्नुहोस् त, हामी अझै 5 पदको दोस्रो भागमा हेरौँ त के भन्छ, प्रभु नजिकै हुनुहुन्छ, प्रभु तपाईँ र मेरो साथमा हुनुहुँदछ। यो कुरालाई हामीले बुझ्नु पर्दछ। अनि त्यसकारण कि प्रभु नजिकै हुनुहुन्छ, प्रभु तपाईँ र मेरो साथमा, तपाईँ र मेरो वरिपरि, अर्थात् तपाईँ र मेरो सुरक्षाको पर्खाल जिउँदो परमेश्वर हुनुहुन्छ। म त्यसरी विश्वास गर्दछु। र आज ठिक त्यही प्रकारले तपाईँ र मैले प्रेरित पावलले भने जस्तै, म बढ्न पनि जान्दछु, म घट्न पनि जान्दछु, म भोको हुन पनि र म प्रशस्त हुँदा तृप्ततामा रमाउन पनि मैले जानेको छु, मैले सिकेको छु भनेर प्रेरित पावलले भन्नुभएको छ। आज तपाईँ र मैले पनि त्यो कुरालाई सिक्नु नितान्त आवश्यक छ। त्यसकारण यदि हामीले चिन्ता फिक्री, यदि तपाईँ र म आफैमा पिरो लिएर चिन्ता फिक्री मात्रै गर्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारण समय खराब छ, हामीले जान्दछौँ हो। म यहाँहरूलाई एफिसी 5 अध्यायको 15, 16, 17 पदमा तपाईहरुलाई दोहोर्याउन चाहन्छु। हामी हेरौँ त्यसलाई पनि। एफिसी 5 अध्यायको 15, 16, 17 पदमा यसरी लेखिएको छ कि यसकारण कसरी हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ। आमेन। आजको दिन अनि यो परिस्थिति विषम परिस्थिति छ। तपाईँ र मैले देखेका चिनजान भएका मानिसहरूले प्राण त्यागिराखेका छन्। मलाई थाहा छैन कि किन यस्तो भइराखेको छ। थुप्रै अनि प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, मैले केही समय अगाडि थुप्रैजना हाम्रा मण्डलीका गुरुजनहरूको नाम लिस्टहरू अनि प्रार्थनाको लागि सर्कुलेट भएको अरू ठाउँमा पठाएको कुरा मैले देखेको थिएँ। मैले पनि ती कुराहरू प्रार्थनामा राखिराखेको छु कि हरेकको जीवनको लेखा चाहिँ
त्यही जीवित परमेश्वरले नै राख्नुहुँदछ र उहाँको नजरमा तपाईँ र मेरा चालहरू ठिक हुनु आवश्यक छ। र यो परिस्थितिमा हेर्नुहोस् त, यसकारण त्यो तपाईँ र म कसरी हिँड्छौँ, कसरी बोल्छौँ, कसरी काम गर्दछौँ, यी सबै कुरामा होसियारी साथ, यदि होइन भने तपाईँ र मैले एउटा आनन्दित जीवन, वचनले भने हामीले फिलिप्पीको पुस्तकमा हेऱ्यौँ, अनि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि कसरी आनन्द मनाउन सक्दछौँ त्यो सम्भव नै हुँदैन। तर तपाईँ र मेरो जीवनको चाल, अनि वचनमा हामीले हेऱ्यौँ कि निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तो भएर हिँड्न। समय खराब छ, आज परमेश्वरको सुरक्षा तपाईँ र ममा छ भनेर तपाईँ र मैले लापरवाही गर्नु हुँदैन। तपाईँ र मैले हेलचक्राइ गरेर जता मन लाग्छ त्यतै बरालिएर हिँड्ने, जे मन लाग्छ त्यो त्यस्तो हुँदैन। समय खराब छ, वचनले भने जस्तै तपाईँ र म होसियारीपूर्वक हामीले चल्न जान्यौँ भने, हिँड्न जान्यौँ भने परमेश्वर तपाईँ र मेरो धरोहर, सुरक्षाको किल्ला हुनुहुँदछ। म 17 पद, फेरि यो 16 र 17 पदलाई दोहोऱ्याउन चाहे। समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराब छ। आज यी दिनहरू हेर्नुहोस् त, हामीलाई 2076 सालको अन्तिमदेखिबाट, अर्थात् फागुनको अन्तिमदेखिबाट अनि लकडाउन बन्यो, यो भयो त्यो भन्यो भने आज हाम्रो देशको सरकारमा सत्तामा बस्नेहरूको हालत त्यस्तै छ, अनि अरू अन्तर्राष्ट्रिय सम्बन्धहरू त्यस्तै छ। तर पनि परमेश्वरले तपाईँ र मलाई एउटा सुरक्षित जीवन दिनुभएको कारण तपाईँ र म यसरी परमेश्वरलाई रमावट गरेर महिमा गर्न मौका पाइराखेका छौँ। अनि यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ। आमेन। यदि तपाईँ र मैले परमेश्वरको इच्छालाई बुझ्ने कोसिस गर्यौँ भने, परमेश्वरको बाटोमा हिँड्न चाहना राख्यौँ। म यहाँहरूको बिचमा एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। आज हामीले नानी केटा बालबालिकाहरूको विषयमा प्रार्थनाकै लागि यो सङ्गति आयोजना गरेको हुनाले, यदि तपाईँ र मैले एउटा सानो नानीले जसरी आफ्नो आमा बुबासँग पछि लाग्छ, अर्थात् छोडेर हिँड्दा ऊ रुँदै कराउँदै आमासँग टाँसिँदै आउँदछ, कपडामा समाएर झुन्डिँदछ, ठिक त्यही प्रकारले तपाईँ र मैले पनि परमेश्वरको पछि लाग्न जान्यौँ भने, परमेश्वरको नजिक रहन जान्यौँ भने, परमेश्वरले देखाउनु भएको बाटो पछ्याउन सक्यौँ भने, निश्चित रूपमा परमेश्वरको सुरक्षाको घेराभित्र तपाईँ र म पर्न सक्दछौँ। तर जीवन र मृत्यु भन्ने कुरा त परमेश्वरको हातमा छ। जीवन र मृत्यु परमेश्वरले मात्रै जान्नु हुँदछ। त्यसकारण तपाईँ र म आज्ञाकारी भएर, नम्रताका पूर्वक, सहनशील भएर परमेश्वरको बाटोमा लाग्यौँ भने, परमेश्वरको चरणमा लाग्यौँ भने, हामीले अघि फिलिप्पीको पुस्तकमा हेऱ्यौँ, प्रभु नजिकै हुनुहुन्छ भनेको हाम्रो साथमा हामी सँगै हुनुहुँदछ। यो कुरालाई पहिला बुझ्नु नितान्त आवश्यक छ। म यहाँहरूलाई एफिसी 6 अध्यायको 18 पदमा दोहोऱ्याउन चाहन्छु। एफिसी 6 अध्यायको 18 पद यहाँहरूले लेख्न सक्नुहुन्छ। म यहाँहरूको निम्ति यो वचन पढ्नेछु। यहाँ यसरी लेखिएको छ, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुरन्दर अन्तर्विन्ती गर। यहाँनिर एउटा अन्तर्विन्ती हेर्नुहोस् त, खुरन्दर अन्तर्विन्ती भनेको मेहनत गरेर, परिश्रम साथ, अनि हाम्रा तपाईँ र ममा भएका यो देशको निम्ति, हाम्रा मण्डली परिवारको निम्ति, हाम्रा घर परिवारको निम्ति, सबै कुरा, दुःखका सुखका सबै परिस्थितिहरूमा तपाईँ र मैले प्रार्थनामा ल्याउन सक्यौँ भने, परमेश्वरको चरणमा यी सबै कुरालाई राख्न सक्यौँ भने, परमेश्वरको नजरमा तपाईँ र मैले निगाह प्राप्त गर्न सक्यौँ भने, यी कुनै पनि कुराले छुँदैन।
कुनै कुरासँग पनि डराउनु पर्दैन। त्यसकारण हामीले अघि फिलिपीको पुस्तकमा हेरेका छौँ, तिमीहरूको सारा चिन्ता फिक्री अनि उहाँमा सुम्पिदेऊ भनिएको छ। कि समय खराब छ, परिस्थिति त्यति राम्रो छैन, यस्तो स्थिति हुँदा हुँदै पनि तपाईँ र मैले अनि हाम्रा समस्याका कुराहरू, राम्रा कुराहरू, असल कुराहरूको निम्ति आशिषका कुराहरूलाई परमेश्वरलाई धन्यवाद चढाउँदै महिमा गर्दै दुःख कठिनका कुराहरू, प्रभु म यो समस्याबाट म कसरी छुटकारा पाऊँ, म यो अवस्थाबाट कसरी हिँड्न सक्छु भनेर हामीले हेर्न जान्यौँ भने तपाईँ र मलाई त्यति गाह्रो छैन। त्यसकारण तपाईँ र मैले यो समयलाई बुझेर अनि अगाडि यदि हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने मत्तीको 24 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ थुप्रै कुराहरू म यहाँहरूलाई मत्ती 24 अध्यायको 4 देखि 12 पदसम्म, यो छोटो समय भएको हुनाले यहाँहरूले नोट गरेर राख्नुहोस्, आफूलाई समय हुँदाखेरि हेर्न सक्नुहुनेछ। म सरसर्ती म पढिदिनेछु। यहाँ के भन्छ त भन्दा, जब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाइँ र लडाइँको हल्ला सुन्नेछौ, हेर नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्ततः त्यतिखेर नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ। तर यी सब कष्टका सुरु हुन्, तब तिनीहरूले तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। औ मेरो नाउँको खातिर सबै जातिमाथि तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। औ धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आमेन। हेर्नुहोस् त, यो समय आज तपाईँ र मैले दिन प्रतिदिन, हिजो मात्रै भुइँचालो गएको धक्का तपाईँ हामी सबैले महसुस गरेका छौँ। अब यसरी कुनै पनि काम धन्दा गर्न पाइएन भने, व्यापार व्यवसाय गर्न पाइएन, उद्योग धन्दा चलेनन् भने अब के अनिकाल हुँदैन र? निश्चित रूपमा अनिकालको समय आइराखेको छ। म यहाँहरूलाई एउटै कुरा जोड्न चाहन्छु कि 2075 सालमा नै परमेश्वरले मलाई यो समस्याको घडी आउँदैछ, महामारी आउँदैछ, धेरै मानिसहरू मर्दैछन् भनेर परमेश्वरले मलाई दर्शन दिनुभएको थियो। हामी यात्रामा थियौँ, नेपालगञ्जमा, धनगढीमा अनि विभिन्न ठाउँमा जाँदा मसँग भएका साथीभाइहरूको बिचमा मैले यो कुरा बोलेको पनि थिएँ। समस्या आउँदैछ, परमेश्वरले मलाई यस्तो खालको दर्शन दिइराख्नु भएको छ भनेर। त्यसकारण आज निश्चित रूपमा महामारीको कुराहरू तपाईँ र मैले, अझै हामीले पुरानो नियमका पुस्तकमा हेऱ्यौँ भने तिमीहरूले नजानेका, नचिनेका, कहिल्यै थाहा नभएका रोगहरूले, रूढीहरूले प्रहार गर्नेछु भनेर हामीले त्यो वचन पनि देख्दछौँ, पाउँदछौँ। त्यसकारण तपाईँ र म होसियारीपूर्वक हामी प्रभुको चरणमा आउन सक्यौँ भने, हामीले परमेश्वरको वचनलाई ठिक प्रकारले चलाउन जान्यौँ भने, तपाईँ र मलाई परमेश्वरले दिनुभएको जिम्मेवारीलाई सही प्रकारले पुरा गर्न सक्यौँ भने, विश्वास गर्नुहोस्, तपाईँ र मेरो जीवन उहाँमा सुरक्षित छ। तपाईँ र मलाई यो रोग व्याधिले हल्लाउन सक्ने छैन। तपाईँ र म घबराउनु पर्ने, तपाईँहरूको विश्वास तपाईँहरूसँग छ, तर मेरो विश्वास मलाई यो रोग व्याधिले छुन सक्ने छैन भनिकन मैले विश्वास गरेको छु। मेरो प्रार्थना मैले यसरी नै राखेको छु। परमेश्वरलाई हरेक दिन भन्छु, प्रभु तपाईँले मलाई यो सुन्दर दिन दिनुभएको छ, सुस्वास्थ्य दिनुभएको छ, मेरो जीवनबाट तपाईँ परमेश्वरले महिमा लिनुहोस् भनेर मैले यसरी नै प्रार्थना गरिराखेको छु। म यहाँहरूलाई यही कुरा गर्नको निम्ति उत्साह दिदछु। हामीले वचनमा हेऱ्यौँ भने तपाईँ र मलाई ढाडस दिने परमेश्वर हुनुहुँदछ र यो अवस्थामा पनि म यहाँहरूलाई
आज बालबालिकाहरूको बीचमा काम गर्ने अनि त्यो जिम्मेवारी बोझ भएका व्यक्तिहरूको एउटा प्रार्थना सङ्गति भएको कारणले म यहाँहरूलाई योएलको पुस्तकमा डोर्याउन चाहन्छु। योएलको पुस्तक 1 अध्यायको 3 पदमा के भनिएको छ भनेदेखि, तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताऊ र तिनीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र तिनीहरूका छोराछोरीहरूले अझै अरू पुस्तालाई बताउन्। आमेन। हेर्नुहोस् त, यहाँ एउटा महत्त्वपूर्ण कुरा यो के बताउन् भनेर भन्दाखेरि यहाँ महामारीका कुराहरू छन्। परमेश्वर शक्तिशाली परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुँदछ भनेर परमेश्वरले गर्नुभएका यी अचम्म र आश्चर्यका महान कार्यहरू यी पुस्तौं पुस्तालाई बताउँदै जानु पर्दछ। यी कुराहरू कि परमेश्वरले असल गर्दाखेरि के गर्नुहुन्छ, यदि परमेश्वरको विरुद्धमा काम भयो भने कुन हालत हुँदछ, यी कुराहरूको विषयमा यो बाइबलका कुराहरू जुन पवित्र धर्मशास्त्रमा परमेश्वरले जे कुरा तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ, ती कुराहरू आफ्ना छोराछोरीहरूलाई, ती छोराछोरीहरूले उनीहरूका छोराछोरीलाई, उनीहरूका छोराछोरीहरूले अझै आउने पुस्तालाई सिकाउन् भनेर परमेश्वरको वचनमा लेखिएको छ। म यही योएल 2 अध्यायको 12 र 13 पदमा पनि यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, योएल 2 अध्यायको 12 र 13 पदमा परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै म तर्फ फर्क। आमेन। तर धेरै मानिसहरू, प्रियहरू, आज धेरै मानिसहरू सचेत भएका छैनन्। ओहो के होला र कसो होला भनेर मानिसहरू राहत खोज्नको लागि छटपटी गरिसकेका छन्। अब मलाई कसले सहायता गर्ला, कसले कहाँबाट के गर्ला भनेर अनि आशा गर्ने बेला मानिसहरूको त्यो देखिसकेको छ। तर वचनले के भन्दछ त? परमेश्वरको वचनले भन्छ, तिमीहरू अझै पनि म भन्छु, हेर्नुहोस् त, तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै म तर्फ फर्क। तपाईँ र मसँग एउटै मात्रै उपाय छ कि हामी परमेश्वरतिर फर्कनु र हाम्रा सबै कुराहरू, दुःखका, सुखका, घटी कमीका, चिन्ता फिक्रीका कुराहरू उहाँको चरणमा ल्याउनु। हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ 18 पदमा, 6 को 18 पदमा हेऱ्यौँ, तिमीहरूका सारा अन्तर्विन्ती खुरन्दर सबैमा सन्तहरूको निम्ति र सबै मानिसहरूको निम्ति अनि खुरन्दर प्रार्थना गर भनेर हामीले अघि नै हेरिसक्यौँ। एफिसी 5 अध्यायको 15, 16, 17 पदमा हामीले हेऱ्यौँ, तिमीहरू कसरी हिँड्दछौ, निर्बुद्धि जस्तो होइन, एउटा बुद्धिमान मानिस जस्तो भएर तिमीहरू हिँड भनेर तपाईँ र मलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि अझै पनि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू सम्पूर्ण रूपले फर्केर रुँदै विलाप गर्दै, उपवास बसेर रुँदै विलाप गर्दै म तर्फ फर्क। अनि म तल्लो 13 पढ्नेछु, औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्ना परमेश्वरतर्फ फर्क, किनभने उहाँ अनुग्रही र दयामा भरपुर, रिस गर्नमा धीरजी र कृपामा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, जब यो विषम परिस्थिति आउँदा परमेश्वर तपाईँ र मेरो हालत हेरेर खुसी हुनुहुन्न, दुखित हुनुहुन्छ। त्यसकारण तपाईँ र म यो बाहिरी आवरण देखावटी रूपमा होइन, तर हृदयको अन्तस्करणबाट परमेश्वरमा हाम्रा भक्ति भावहरू प्रकट गरौँ। प्रभु, तपाईँ मेरो जीवनलाई कसरी चलाउन चाहनुहुन्छ, मेरो जीवनबाट कसरी महिमा लिन चाहनुहुन्छ भनेर प्रार्थना साथ परमेश्वरको अगुवाईलाई खोजौँ। परमेश्वर के गर्न चाहनुहुन्छ ती कुराहरूको पूर्ण रूपले सक्षम छ। म यहाँहरूलाई तिमोथीको पुस्तकमा डोर्याउन चाहन्छु। हामी तिमोथी 2 अध्यायको, माफ गर्नुहोस्, दोस्रो तिमोथी 3 अध्यायको 16 पदलाई हामी हेर्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पद हेर्नुहोस् त, यहाँ
तपाईँ र मेरो निम्ति यति ठुलो कुरा, तपाईँ र मैले गर्व गर्नुपर्ने कुरा परमेश्वरले यहाँ दिनुभएको छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ। आमेन। हेर्नुहोस् त, यो वचनलाई तपाईँ र म यस घडी दाबी गरौँ कि परमेश्वरको वचनमा, परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। म यहाँहरूको निम्ति यो वचन फेरि पढ्न चाहे। मैले यसरी नै आफूलाई बलियो बनाउने कोसिस गरिराखेको छु। म 16 पद, दोस्रो तिमोथी 3 अध्यायको 16 पद म फेरि यहाँहरूको निम्ति पढेँ। परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, के सिकाउने? परमेश्वरको वचन सिकाउनको लागि, र हेर्नुहोस् है, अर्ती दिनलाई, अरू मानिसहरूलाई, हाम्रा प्रभुमा भएका र प्रभुमा विश्वास नगरेका मानिसहरूलाई सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ। आमेन। तपाईँ र मेरो निम्ति मात्रै होइन, परमेश्वर यो सारा सृष्टिको निम्ति अर्थात् प्रभु येशू ख्रीष्टले आफ्नो त्यो बहुमूल्य रगत संसारका सबै मानिसहरूको निम्ति, पापीहरूको निम्ति अनि अर्पण गर्नुभएको कुरा तपाईँ र मैले बुझ्नु पर्दछ। त्यसकारण म यहाँहरूलाई उत्साह दिन चाहन्छु। किन यसरी हामीले दिन प्रतिदिन हामीले हेर्न चाह्यौँ भने हामीलाई कुनै पनि कुराको समस्या हामीले झेल्नु पर्दैन, अभाव हुँदैन। यो कुरा हामी, तपाईँ र मेरो जीवनको निम्ति योजना बनाउने परमेश्वर हुनुहुँदछ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, सम्भवको परमेश्वर हुनुहुँदछ। परमेश्वरमा असम्भव केही पनि छैन। म यहाँहरूलाई यर्मियाको पुस्तकमा म डोर्याउन चाहन्छु। यर्मियाको पुस्तक 1 अध्यायको हामी 5 पदलाई हेर्नेछौँ। म यहाँहरूको निम्ति फेरि यो वचन भने, यर्मियाको पुस्तक 1 अध्यायको 5 पद यहाँ यसरी लेखिएको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। आमेन। हेर्नुहोस् त, तपाईँ र म आमाको गर्भमा आउनुभन्दा अघिदेखि नै परमेश्वरको योजना तपाईँ र मेरो जीवनको लागि छुट्याउनु भएको थियो। तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। आज किन तपाईँ र मेरो घर परिवारमा, तपाईँ र कति परिवारका सदस्यहरू अझै पनि प्रभुमा आउन सक्नु भएको छैन? तपाईँको छिमेकी, तपाईँका आफन्तहरू मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 32 वर्ष अगाडि मेरो परिवारमा म एकजना व्यक्ति अनि लाई परमेश्वरले छनौट गर्नुभयो र आज त्यही घर परिवारमा अनि एक बथान प्रभुलाई महिमा गर्ने, विश्वास गर्ने व्यक्तिहरू खडा भइसकेका छन्। अझै पनि मेरो घर परिवारमा अझै पनि कतिजना प्रभु महान हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। त्यसकारण मलाई हरेक किसिमका खतरा जोखिमहरूबाट परमेश्वरले सुरक्षित राख्नु भएको छ। प्रियहरू, म त गर्व गर्दछु। यदि परमेश्वरको सुरक्षाको हात नथापिदिएको भए मेरो जीवन आजसम्म रहने थिएन। मैले थुप्रै अनि यात्रा गर्दाखेरि दुर्घटनाको सामना गरेको छु अनि खोलामा बाढीले बगाएर लगेको छ। त्यस्तो बेलामा पनि परमेश्वरले मर्न दिनु भएन। त्यसकारण मलाई रमाइलो लाग्छ। मैले यसरी भन्छु, भूकम्प आउँदाको बेलामा पनि साथीभाइहरूलाई फोन गर्दाखेरि भने, यो 72 सालको कुरा, म त जिउँदैछु, तिमी जिउँदै छौ कि छैनौ, भूकम्पले पत्याएन भनेर पनि मैले भने र अहिले पनि म यही कुरा भन्छु। तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँ र मेरो सुरक्षाको किल्ला हुनुहुन्छ। नडराउनुहोस्, विश्वासको साथ प्रार्थना गरौँ, प्रभुमा भरोसा गरौँ। परमेश्वरको आगोको पर्खाल भित्र, पवित्र आत्माको सुरक्षाको पर्खाल भित्र तपाईँ र मलाई परमेश्वरले राख्न चाहनुहुन्छ। अघि हामीले योएलको पुस्तकको वचन हेरे जस्तै अनि देखावटी बनावटी होइन, हृदय फुटाएर अनि रुँदै उपवास बसेर बिलौना गर्दै परमेश्वरतर्फ फर्कौँ। प्रभु,
मेरो जीवनमा भएका भुल त्रुटि गल्तीहरू क्षमा गरिदिनुहोस्, म क्षमा माग्दछु भनेर हामी प्रार्थना गरौँ र परमेश्वरकै अगुवाईको बाटो खोजी गरौँ। प्रभु दिन प्रतिदिन के बोल्न चाहनुहुन्छ हामी त्यसतर्फ केन्द्रित बनौँ, किनभने परमेश्वर तपाईँ र मेरो आँखाबाट आँसु पुछिदिन चाहनुहुन्छ। म यहाँहरूलाई प्रकाशित वाक्यको 21 अध्यायमा डोर्याउन चाहन्छु। एउटा छोटो पद हामी त्यहाँबाट हेर्नेछौँ। प्रकाशको पुस्तक 21 अध्यायको 4 पदमा हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ। प्रकाशको पुस्तक 21 अध्यायको 4 पद म यहाँहरूको निम्ति पढ्दैछु। सुन्नुहोस् है। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, औ शोक रुवाई पीडा फेरि केही हुने छैन, पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। जब परमेश्वरले यस्तो तिमीहरूको आँखाबाट म आँसु पुछिदिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ भने तपाईँ र मैले अघि नै भने एउटा सानो नानी, एउटा दुधे बालकले जसरी आमाको पछि लाग्दछ अनि कपडाहरू आमाको रुँदै तिमी यहीँ बस भनेर भन्दै गर्दा पनि उसले आमासँगै पछाडि कपडामा झुन्डिएर पछि लाग्दछ। ठिक त्यही एउटा दुधे बालक जस्तो तपाईँ र म परमेश्वरको पछि लाग्न सक्यौँ भने, परमेश्वरको ख्रिस्टको कपडाको फेरो समाएर हामी हिँड्न जान्यौँ भने तपाईँ र मैले चिन्ता फिक्री मान्नु पर्दैन, डराउनु पर्दैन। यी कुराहरूले तपाईँ र मलाई छुने छैन, केही पनि गर्न सक्दैन। तपाईँ र म एउटा निश्चित भएर सुनिश्चित भएर तपाईँ र म जीवन जिउन पाउने छौँ। त्यसकारण उहाँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। म अझै यहाँहरूको निम्ति एउटा उत्साहको प्रस्थानको पुस्तकमा डोर्याउन चाहन्छु। प्रस्थानको पुस्तक अनि 14 अध्यायको 14 पदमा त्यहाँनिर हामीले एउटा कुरा प्राप्त गर्दछौँ। यहाँ यसरी हेर्नुहोस् है। प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा यहाँ यसरी लेखिएको छ, परम प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस। हेर्नुहोस् त, जब परमेश्वर तपाईँ र मेरो सुरक्षाको किल्ला हुनुहुन्छ, यो रोग व्याधिको विरुद्धमा तपाईँ र मेरो निम्ति लड्ने परमेश्वर हुनुहुन्छ भने तपाईँ र म किन डराउनु पर्यो? के को लागि तपाईँ र म आतंकित हुनु पर्यो? त्यसकारण हामी धीरजमा बसौँ। सहनशीलताको जीवन तपाईँ र ममा प्राप्त हुन सकोस्। यी कुराहरूबाट हामी सजग रहन सक्यौँ भने अनि परमेश्वरले तपाईँ र मलाई अझै अब मेरो समय त धेरै गइसकेको होला, तर अझै पनि म तपाईँहरूलाई एउटा खण्डमा यशायाको पुस्तकमा डोर्याउन चाहन्छु। यशायाको पुस्तक हामी 61 अध्यायको यहाँ केही कुराहरू हामी हेर्नेछौँ। यहाँ चाहिँ एउटा बडो मजाको कुराहरू हामीले प्राप्त गर्न सक्दछौँ है। यो कुरा हामीले बुझ्यौँ भने यशाया 61 को 1 देखि 3 पदसम्म हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, परम प्रभु परमेश्वरको आत्मा म माथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई निको पार्नलाई, कैदमा परेकाहरूलाई स्वतन्त्रता र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नलाई पठाउनु भएको छ। आमेन। परम प्रभुको ग्रहण योग्य वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्नलाई, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनलाई र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा फूलको माला र शोकको सट्टा आनन्द। परमेश्वर तपाईँ र मलाई त परमेश्वरले एउटा अगमवक्ताको रूपमा नियुक्त गर्नुभएको छ। स्वतन्त्रताको यो दुःख कष्ट ठिक छ, आओस् अन्त्यको दिनको अर्थात् परमेश्वरको अर्थात् ख्रिस्टको दोस्रो आगमनको तयारीको निम्ति यी सबै कुराहरू हुनु आवश्यक छ भनेर वचनमा किटान गरेर भनिएको छ। के तपाईँ र मैले त्यो कुरा इन्कार गर्न सक्दछौँ र सक्दैनौँ?
प्रभुको आज्ञाको विरुद्ध यदि तपाईँ र म जान्छौँ भने तपाईँ र मेरो के सुखका दिन होलान् र हुँदैन। त्यसकारण म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु। हेर्नुहोस् त, तपाईँ र मलाई त एउटा अगमवक्ताको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ। र म यहाँहरूलाई फेरि पनि केही कुरा दोहोऱ्याउन चाहन्छु, जुन कुरा तपाईँ र हामीले फिलिप्पीको पुस्तकबाट हेऱ्यौँ। 4 अध्यायको 4 देखि 7 पदसम्म हामीले भन्यौँ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। हो, यस्तै विषम परिस्थितिहरू हुँदा पनि तपाईँ र म प्रभुमा रमावट गर्न सक्यौँ भने, जान्यौँ भने परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको अनि बाटोमा हिँड्न देखाउनु भएको बाटोमा हिँड्न सक्यौँ भने परमेश्वरको आशिष र अनुग्रह तपाईँ र मेरो व्यक्तिगत जीवन, हाम्रो घर परिवार, हाम्रो घर घराना, मण्डली परिवार, यो देशमा परमेश्वरले तपाईँ र मलाई एउटा अभिषिक्त जनको रूपमा स्थापित गर्न चाहनुहुन्छ। र म यहाँहरूलाई फेरि उत्साह दिन चाहन्छु कि परमेश्वरको वचन अकाट्य छ। यो कुराहरू तपाईँ हाम्रा आफ्ना नानी केटाकेटीहरूलाई अनि बालबालिकाहरूको बिचमा सेवकाई गर्ने व्यक्तिहरूले हामीले बुझौँ, उनीहरूलाई डोर्यौँ, नथाकौँ। म पनि नानीहरू, बच्चाहरू, जतिसुकै बदमास जुनसुकै स्थितिमा पुगेका बच्चाहरू, बालबालिकाहरू भए पनि उनीहरूलाई डोर्याउन म थाकेको छैन। बच्चाहरूले यति साह्रो दिमाग खाँदछन् तरै पनि म निराश हेऱ्यौँ कि तिमीहरूले यी कुरा आफ्ना छोराछोरीहरूलाई सिकाऊ, तिनीहरूका छोराछोरीहरूले अझै उनीहरूका छोराछोरीलाई सिकाउन् र उनीहरूका छोराछोरीहरूले अझै आउने पुस्तालाई परमेश्वरको वचन सिकाउन्। त्यसकारण वचनमा भनिएको छ, सारा संसार बितेर जानेछ तर परमेश्वरको वचन बितेर जाने छैन। र यहाँहरूलाई धेरै धन्यवाद। आजको यो वचनको भागबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। म आशिषित वचन बाँड्दै गर्दा म आफै आशिषित भएको छु। मलाई आशा छ, म विश्वास गर्दछु तपाईहरू आशिषित हुनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। गॉड ब्लेस यू। हामी सुरक्षित लापरवाही नगरौँ, होसियारीपूर्वक हामी चल्न सिकौँ। हाम्रो माताहतमा भएका घर परिवारका नानी केटाकेटीहरू अनि आफूले जिम्मेवारीमा भएका नानी केटाकेटीहरूलाई जोगाएर होसियारी साथ हामी हाम्रो जीवनलाई अगाडि बढौँ। परमेश्वरको सुरक्षा तपाईँ र मेरो निम्ति चट्टान जस्तै खडा छ। म यही कुरा यहाँहरूलाई उत्साह दिन चाहन्छु। अनि जय मसीह। धन्यवाद।